पवित्र अनुग्रही दयालु पिता परमेश्वरज्यू, पाप र अपराध धेरै भएका हामीहरूलाई यी संसारका मानिसहरूबाट हामीलाई पहिला बोलाउनुभयो, उद्धार गर्नुभयो, परमेश्वरको पवित्र सन्तान बनाएर लिनुभयो। त्यो अचम्मको अनुग्रहको निम्ति धन्यवाद, प्रशंसा, महिमा हाम्रा परमेश्वर पिताज्यूलाई मात्र चढाउँछौँ। हामी कमजोरीहरूलाई सँगै हुनुभयो अनि परमेश्वरको शरीर मण्डलीभित्र शरीरको रूपमा राख्नुभयो। वचन र प्रेम, प्रभुको शक्ति र त्यो सबै चाहिने कुराबाट भरिपूर्ण गरिदिनुभयो र बल शक्ति दिनुभयो र सत्यतामा हिँड्न सक्ने बनाइदिनुभयो। धन्यवाद दिन्छौँ। नयाँ विश्वासीहरूको सङ्गतिमा सहभागी भएका अनि सबै नयाँ उद्धार पाएका मानिसहरूलाई प्रभुले परमेश्वरको ठिक सिद्ध इच्छा के हो त्यो ठिकसँग बुझ्न सक्ने गरी बनाइदिनुहोस्। यो शरीर भएको मण्डलीभित्र जरा राखेर अझ खडा भएर धन्यवाद त्यो जीवन जिउन सक्ने सहायता गरिदिनु भएको होस्। यो समय पनि प्रभुमा मात्रै बिन्ती गर्दछौँ। हाम्रो जीवनमा के चाहिँ महत्त्वपूर्ण छ त्यो पनि बुझेर ठिक चल्न सक्ने सहायता गरिदिनुहोस्। हाम्रो प्रभुको वचनलाई पछ्याउन सक्ने सहायता गरिदिनुहोस्। सबै अवस्थामा तपाईँले राख्दछु। हाम्रा प्रभु यीशु ख्रीष्टको नाममा प्रार्थना गर्दछौँ, आमेन। बाइबल पहिलो कोरिन्थी 1 अध्याय खोल्नेछौँ। नयाँ करार पहिलो कोरिन्थी 1 अध्याय 1 पददेखि 3 पदसम्म म पढ्नेछु। 8 र 9 पद सँगै मिलेर पढ्नेछौँ। 1 पदलाई म पढ्नेछु। परमेश्वरको इच्छाद्वारा ख्रीष्ट यीशुको प्रेरित हुनलाई बोलाएका पावल र हाम्रा भाइ एथिनोसबाट कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई जो ख्रीष्ट यीशुमा पवित्र भएको छ र तिनीहरूका साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाएकाहरू सबैलाई, जुनहरूको प्रभु यीशु ख्रीष्टका नाउँको पुकारा गर्दछन्, जो तिनीहरू र हाम्रा प्रभु हुनुहुन्छ। परमेश्वर हाम्रा पिता र प्रभु यीशु ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। आर्परसँगै पढ्नेछौँ। हाम्रा प्रभु यीशु ख्रीष्टको दिनमा तिमीहरूलाई दोष रहित राख्न उहाँले तिमीहरूलाई अन्त्य समय शुद्धि राख्नुहुनेछ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पवित्र यीशु ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलायो। आज यो समय चाहिँ मण्डली र सङ्गति र भित्र जीवन रहने विषय लिएर वचन बाँड्नेछु। उद्धार पाएपछि यो महत्त्वपूर्ण कुराहरू धेरै छन्। प्रभुको वचन सँगै नजिक हुन महत्त्वपूर्ण हो, प्रार्थना गर्नु पनि महत्त्वपूर्ण हो। अनि हामी उद्धार पाएका जति बहुमूल्य छ, हाम्रो आत्मालाई प्रभुको आत्माले अगुवाई महत्त्वपूर्ण छ। परिवार जीवन पनि, अफिसको जीवन पनि महत्त्वपूर्ण छ। सबै महत्त्वपूर्ण छ। तर त्योमध्ये सबैभन्दा असल कुरा त्यहाँ छ भने मण्डली के हो त्यो बुझेर मण्डलीभित्र सँगै रहेर सङ्गतिमा रहेर जीवन जिउनु भन्न सक्दछौँ। त्यसैले उद्धार पाइसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा चाहिँ मण्डलीको बारेमा ठिकसँग बुझ्नु र मण्डलीभित्र सङ्गतिभित्र बुद्धि ज्ञानले मात्र होइन, साँच्चै यसमा रहेर परमेश्वरको अनुग्रह पाएर बाँकी विश्वासी जीवन ठिकसँग जिउने र बढ्ने। त्यसै गर्यो भने प्रेरित पनि हुन सक्दछौँ।
त्यसैले यो समय मण्डली र सङ्गतिभित्र रहने जीवन विषयद्वारा वचन एकछिन पढ्नेछु। पहिला त्यसो भए मण्डली एउटा सिकाउने सिक्ने समूह हो भनिन्छ। पहिला चाहिँ नयाँ नियममा मण्डली भन्यो भने हामीले ग्रिक भाषामा लेखेको थियो। नयाँ नियम चाहिँ एक्लिसिया भनिन्छ मण्डलीलाई। एक्लिसिया भने छुटिएको समूह हो। परमेश्वरले यस संसारबाट येशूजीको रगतद्वारा उद्धार गर्नु भएर पाप क्षमा गर्नु भएर उद्धार गर्नु भएर यो संसारबाट छुट्याएर समूह हो। त्यसो भए छुट्टिएको समूह हो, छुट्टिएर पवित्र बनाएको समूह, त्यस्तो अर्थ बुझाउँछ। यहाँनिर भर्खरै पढेको पहिलो कोरिन्थी 2 पदमा हेऱ्यो भने पनि कोरिन्थीमा भएका परमेश्वरको मण्डली, त्यो कोरिन्थी भन्ने चाहिँ ठाउँ हो, ठाउँको नाउँ हो। पहिलाका मण्डलीहरूमा माकेडोनियामा भन्ने ठाउँ छ, अखैया भन्ने ठाउँ छ। यो अखैया भन्ने ठाउँ कोरिन्थी भन्ने ठाउँ हो। त्यसैले कोरिन्थीमा पावर पिरियड गएर वचन प्रचार गरेर त्यो कोरिन्थी मण्डलीमा धेरै मानिसहरू नयाँ जन्म पाएको थियो। परमेश्वरको मण्डली प्रेरित पावलले पहिलो कोरिन्थी लेखिएको छ, दोस्रो कोरिन्थी पनि लेखेर पठाउनु भएको छ पत्रहरू। विशेष कोरिन्थीमा भएको मण्डली यो कोरिन्थीमा भएको मण्डली के हो भने त्यो ख्रीष्ट येशूमा पवित्र भएको छ र त्यो तिनीहरूका साथसाथै सन्तहरूका बोलाएकाहरू भनेको छ। त्यसैले ख्रीष्ट भित्र भएको भनेको चाहिँ येशूज्यू परमेश्वरको इच्छा अनुसार येशूज्यू आउनुभयो। येशू ख्रीष्ट परमेश्वरको इच्छा अनुसार आउनुभयो। हाम्रो त्यो मर्नुभयो, हाम्रो सबै पाप बोकिदिनु भयो, हटाइदिनु भयो, हाम्रो सबै पाप रगत बगाइदिनु भयो र अब त्यो सिद्धता भएको सुसमाचार हो। त्यो सुसमाचारद्वारा उद्धार पाएको ख्रीष्टभित्र भएकामा पवित्र बनाउनु भयो। येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। त्यो सुसमाचारद्वारा पाप क्षमा पाएको कारणले पाप पवित्र भएको छ। यो चाहिँ समूहलाई बुझाएर परमेश्वरको मण्डली कोरिन्थीमा भएको मण्डली। 8 पदमा हेऱ्यो भने हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरूलाई दोषरहित राख्न उहाँले तिमीहरूलाई अन्त्यसम्म सुरक्षित राख्नुहुनेछ। येशू ख्रीष्टको दिन भनेको छ, येशू ख्रीष्टको आगमनको दिन भनेको छ। फेरि आउनु हुँदाखेरि उद्धार पाएकाहरू सबै मानिसहरूलाई उठाइलाउनुहुन्छ। प्रभु आगमन हुँदा प्रभुलाई बाँचेर भेट्ने मानिसहरू आशिषित हुनेछन्। त्यो बेलामा चाहिँ दोषरहित राख्न तिमीहरूलाई शुद्धित राख्नु भएको छ। त्यो दिनसम्म परमेश्वरले हामीलाई उद्धार गर्नुभयो। प्रभुको अगाडि उभिँदाखेरि हामीलाई कुनै पनि दोषरहित राख्न चाहनुहुन्छ। त्यसो हो भने त्यो दोषरहित राख्न हुँदा के गर्नुपर्छ? 9 पदमा छ, दोषरहित। परमेश्वर विशेषज्ञ हुनुहुन्छ जसद्वारा उहाँका पुत्र प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरूलाई बोलायो भनेको चाहिँ हामीलाई सुसमाचारद्वारा बोलाइएको छ। यस संसारमा हामीलाई छुट्याउनु भयो, उद्धार गर्नुभयो र येशू ख्रीष्टमा हाम्रो येशू ख्रीष्टको सङ्गतिमा हामीलाई बोलाउनु भयो। शरीर भएको मण्डली पवित्र समूह, त्यो भित्रबाट सङ्गति गऱ्यौँ छु। साँच्चै नै त्यो भित्र रहेर यहाँ सङ्गति गर्नु भनेको चाहिँ के अर्थ हो? यो भनेको चाहिँ पहिला चाहिँ उद्धार पाएको समूह सङ्गति हुन्छ। त्यो समूहभित्र प्रभु भएर समूहसँग सङ्गति गर्न मात्र होइन, तर प्रभुसँग सङ्गति गर्नु भनेको त्यो अर्थ हो। त्यो मण्डलीमा रहेर भित्र भएर सङ्गति भएर त्यो भित्र गर्नु चाहिँ
प्रभुलाई दोषरहित हुने चाहिँ हामीलाई बनाउनुहुन्छ। यो मण्डली चाहिँ छुटिएको समूह भन्ने अर्थ लाग्दछ। त्यसो भए मण्डली चाहिँ भवन होइन। हामीहरूले कहिलेकाहीँ जाँदाखेरि मण्डली भवन राम्रो बनाएको छ भने राम्रो बनाइरहेको छ भने भन्छन्। त्यो कुरा ठिक हो कि गलत हो? एकदमै गलत कुरा हो। त्यो मण्डली भवन राम्रो बनाएको रहेछ त्यो चाहिँ ठिक छ। तर भवनलाई मण्डली भन्यो भने बाइबलसँग नमिल्ने, गलत हो। मण्डली चाहिँ नयाँ जन्मेका पाएका मानिसहरूको समूह हो बताएको छ। मण्डली भेला हुने चाहिँ भवन मण्डली भनेको छ। बाइबल प्रेरित पुस्तकलाई खोल्नेछौँ। प्रेरित 20 अध्याय, प्रेरित 20 अध्यायको 28 पद। प्रेरितको 20 अध्यायको 28 पद। म पढ्नेछु। तपाईहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतको किन्नुभएको परमेश्वरका मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस्। परमेश्वरले आफ्नै रगतद्वारा किन्नुभएको मण्डली भवन हो कि मानिस हो? मानिस हो नि। परमेश्वरले आफ्नो रगतद्वारा भवन किनिदिनु भयो। यो चाहिँ मिल्दैन। परमेश्वरले यस संसारमा होचिनु भयो, क्रुसमा रगत बगाउनु भयो। त्यो रगतको मूल्यद्वारा पापलाई समाधान गर्नुभयो र अनि मानिसहरूलाई मूल्य तिरेर किन्नुभयो, परमेश्वरको सन्तान बनाउनु भयो र स्वर्ग जाने पर्जा बनाउनु भयो। त्यसैले उद्धार पाएका मानिसहरू चाहिँ मण्डली सदस्य हुन्छ। प्रभुको रगतद्वाराले उद्धार नपाएका मण्डलीको सदस्य चाहिँ बन्न सक्दैन। इजरायलीहरू यो प्रस्थानको पुस्तकमा हेऱ्यो भने 10औं विपत्ति जेठो छोरा मर्ने विपत्ति थियो। त्यसबाट बाँच्न सक्ने एउटा भेडाको रगत, भेडा मारेर रगत ढोकामा लगाउनु थियो। मिश्र देशको जेठो छोरा मार्दाखेरि चाहिँ त्यो रगत देख्ने घरमा चाहिँ त्यो जेठो मर्दैन भनेको छ। त्यो रगत चाहिँ जेठोको सन्तान हो, थुमाको रगत चिन्ह हो। र इजरायली जातिहरू त्यसपछि लाल समुद्र तरेको छ। उजार स्थानमा भएको मण्डली भएको चाहिँ उजार स्थानको मण्डली भनेको इजरायलीलाई बुझाइन्छ। थुमाको रगतबाट बचेर त्यो लाल समुद्र तरेर राम्रो छायालाई देखाएको छ मण्डली। नयाँ नियममा चाहिँ के हो चाहिँ येशू ख्रीष्टको रगतद्वारा उद्धार पाएको त्यो लाल समुद्र तरेको चाहिँ बत्तिस्मा हो, बत्तिस्माको छाया हो। बत्तिस्मा लिएर समूहमा भेला भएको चाहिँ नयाँ जन्मेका मण्डली हो। येशूजीको रगतद्वारा उद्धार पाएका मानिसहरू छैन भने त्यो मण्डली बन्न सक्दैन। त्यो मानिसको एउटा समूह मात्र हो। त्यसैले बाइबल समूहमा उद्धार पाएको मानिसहरू चाहिँ समूह, उद्धार पाएको समूह मण्डली भनिन्छ। पहिलो कोरिन्थी 16 अध्यायको 19 पद। पहिलो कोरिन्थी 16 अध्यायको 19 पद। त्यसैले यो मण्डली बाइबलमा समय भएपछि धेरै खोज्नुहोस्। यो चाहिँ भवनलाई बताएको होइन, मान्छेलाई बताएको हो भनेर बुझ्न सकिन्छ। 16 अध्यायको 19 पद सँगै पढ्नेछौँ। एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। अस्कालास र प्रिस्कालास र तिनीहरूको घरमा भएका मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएका छन्। यो अभिवादन पठाएका छन् भनेको छ प्रिस्किलाको मण्डलीले, एसियाका मण्डलीहरूले, विश्वासीहरूले अभिवादन पठाए। अकिलास प्रिक्लासले तिनीहरूको
घरमा भएको मण्डली, घरमा र घराना भएको मण्डली, प्रिस्किला र अकिलास घरमा भएको मण्डली र त्यहाँ धेरै उद्धार पाएको मानिसहरू भेला भएको थियो। अकिलास र प्रिस्किलास भेला भएको मण्डलीलाई भेला भएको समूह हो। कलोसी 4 अध्यायको मण्डलीलाई भनेको छ। 1 अध्यायको अखेया र अनि उनको घरमा भएको मण्डली प्रथा थियो। पहिला प्रचारक काम गरेका अनि घरमा भएको मण्डली भनेको छ। प्रेरितको पुस्तकमा कति लेखेको छ? प्रेरित 12 अध्याय, प्रेरित 11 अध्याय, 26 पद। सँगै पढ्नेछौँ। जब तिनले उनलाई भेटाएर तब उनलाई एन्थोकियामा ल्याए, तब पुरा 1 वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलोपटक एन्थोकियामा नै क्रिस्चियन बनिए। यो प्रेरित भनेको चाहिँ येशूज्यू बौरी उठेर उहाँ स्वर्ग आरोहण हुनुभएपछि येशूज्यूबाट सित्तै सिकेको मानिसहरूलाई चेलाहरू प्रेरित भनिएको छ। यो मृत्यु र बौरी उठेर प्रेरित भनिन्छ। त्यसैले प्रेरितहरूलाई उनीहरूले गरेको काम भनेको चाहिँ प्रेरितको काम भनिन्छ। प्रेरितले प्रचार गर्दा पवित्र आत्मा सँगै हुनुहुन्थ्यो। त्यसैले प्रेरित बुझाएर साँच्चै नै भन्नुपर्दा चाहिँ पवित्र आत्माको काम प्रेरितहरूमा गरेको काम हो भनेर बुझ्न सकिन्छ। अनि यहाँनिर बिर्सियोस् एन्थोकियाको मण्डली, यो बर्नबास र पावल 1 वर्षसम्म सँगै भएर धेरैलाई सिकाएर 1 वर्षसम्म मण्डलीमा रहेर, मण्डलीलाई भवन होइन एन्थोकियामा उद्धार पाएका विश्वासीहरू उनीहरूलाई 1 वर्षसम्म सिकाएको। त्यसैले उद्धार पाएको प्रभुको चेलाहरूले निरन्तर सिकाएका थिए। अब ठिकसँग बुझ्यो, आज्ञाकारी भयो अनि समय बित्दै गएपछि क्रिस्चियन भनेको छ। क्रिस्चियन भनेर स्वीकार गरिनु चाहिँ उनीहरूले पाएको। त्यसो भए र 14 अध्यायलाई पनि एकचोटि हामी हेरौँ। 14 अध्यायको 27 पद सँगै पढ्नेछौँ। जब तिनीहरू एन्थोकियामा आइपुगे तब मण्डलीलाई भेला गराए अनि परमेश्वरले तिनीहरूका साथमा गर्नुभएका सबै कामको बयान गरे, कसरी उहाँले अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनुभयो सो सुनाए। यो सुसमाचारको यात्रा गर्यो भने पहिलो सुसमाचार र मण्डलीमा परमेश्वरको सँगै काम गर्नुभएको बताएको मण्डलीलाई भेला गराएको हुनुपर्छ। भवनलाई बताएको होइन। उद्धार पाएको मानिसहरू भेला भएको पवित्र आत्मा सिकाएको। 15 अध्यायको 3 पद 15 अध्यायका 3 पद। मण्डलीका सदस्यहरूले तिनीहरूलाई त्यहाँबाट बिदा दिए। तिनीहरू फेनिक्सकै र सामरियाबाट भएर जाँदा अन्य जातिहरूले प्रभुलाई ग्रहण गरेका कुरा तिनीहरूले अस्वीकार सुनाए। यस खबरले त्यहाँका भाइहरू अत्यन्तै आनन्दित भए। यो पनि मण्डलीको सदस्यहरू हो भनेको छ। उद्धार पाएको मण्डली हो, समूह हो, कुनै पनि भवन होइन। त्यसैले जान सक्ने गरी अनि चाहिने कुराहरू पनि मण्डलीबाट पाएको छ भनेको छ। र 15 अध्यायको 41 पदले हेर्नेछौँ, सँगै पढ्नेछौँ। मण्डलीहरूलाई बोलायो गराउँदै तिनीहरू सिरिया र किलिकियाको भ्रमण गरे। यो भवनहरूलाई बलियो बनाएको होइन कि मण्डलीलाई बलियो बनाएको हो। धेरै मण्डलीलाई चाहिने वचनहरू दिएर त्यहाँनिर प्रचार गरेर बलियो बनाएको कुरा बुझ्न सक्छ।
सबै पदहरू मण्डली चाहिँ भवन होइन, मण्डली चाहिँ नयाँ जन्म पाएका प्रभु रगतले उद्धार पाएका रगतले नयाँ जन्म पाएका मानिसहरू समूहलाई मण्डली भनिन्छ। यो पनि निश्चित हुनुपर्छ। त्यसो भए मण्डलीको सुरुवात कसरी भयो? पुरानो करारको वचनलाई हेऱ्यो भने पुरानो करारमा मण्डली एकपटक पनि छैन। यो पुरानो करारमा चाहिँ परमेश्वरले छान्नुभएको इजरायली जातिहरू छन्। पुरानो करारमा चाहिँ मण्डली भन्ने शब्द छैन। त्यसो भए मण्डली कहिले सुरु भयो? मण्डली चाहिँ यीशु प्रभु मर्नु भएर बौरी उठ्नु भएर स्वर्ग आरोहण गर्नु भएपछि मण्डली पेन्तिकोसको दिनमा पवित्र आत्मा आएपछि त्यहाँपछि सुरु भएको हो। यीशुज्यू क्रुसमा मर्नुभयो, सबै पापीहरू क्षमा गरिदिनु भयो अनि यीशुज्यू मर्नुभयो मात्र होइन, बौरी पनि उठ्नुभयो। धेरै मानिसहरूलाई बौरी उठेर भनेर देखाउनु भयो र उहाँ स्वर्गहरण गर्नुभयो। स्वर्गहरण गर्नुभएपछि 12 दिनपछि प्रेरितहरू 2 अध्यायमा हेऱ्यो भने पवित्र आत्मा आउनुभयो अनि गलिलबाट आउनुभएको 120 जनामा पवित्र आत्माले काम गरेको छ। विश्वास निश्चय भयो। 120 जना बाहिर गएर प्रचार गर्दाखेरि त्यो एक दिनमै 3000 जनाले उद्धार पाएका छन्। पेन्तिकोसबाट नै मण्डली सुरु भएको। त्यसैले हाम्रो यो समय के समय? मण्डलीको समय हो। त्यसैले धेरै भन्न सकिन्छ अनुग्रहको समय, त्यसपछि अन्य जातिहरूको समय, त्यसपछि पवित्र आत्माको समय, अर्को चाहिँ मण्डलीको समय हो भनेर बुझ्न सकिन्छ। मण्डलीको अनुग्रहको समय भनेको चाहिँ यीशुज्यू क्रुसमा सबै सुसमाचार पुरा गर्नुभयो। त्यो चाहिँ अनुग्रह हो। प्रभुले गर्नुभएको पश्चाताप गरेर विश्वास गरेपछि अनुग्रह हुन्छ। अनुग्रहद्वारा उद्धार पाएको समूह हो। त्यसपछि यहुदीहरूले चाहिँ यीशु ख्रीष्ट हुनुहुन्थ्यो। यहुदीहरूले यीशु ख्रीष्टलाई इन्कार गर्यो र त्यो पुरा गर्नुभएको क्रुसमा पुरा गरेको सुसमाचार अन्य जातिहरूले पाए। अन्य जातिहरू समय हो। यो चाहिँ अब अन्य जातिहरूको समूह हो। अनि यो पुरानो करार चाहिँ त्रिएक परमेश्वरको समय थियो। अब चाहिँ यीशुजी आउनु भएपछि पवित्र आत्मा समय भनिन्छ। यो चाहिँ पवित्र आत्मा गर्नुभएको काम हो। यीशुजी क्रुसमा मर्नु भएर पुरा गर्नुभयो, सबैलाई बुझाउनु भयो। र अर्को एउटा चाहिँ मण्डली समय भनेको छ। बाइबलमा हेऱ्यो भने चाहिँ पवित्र आत्मा आउनु भएपछि मण्डली निरन्तर अब बढ्दैछ। सजिलो गरी भन्नुपर्दा अब राम्रोसँग हुनुपर्छ। अब उद्धार पाएको मण्डली मानिसहरू पुरा भएपछि चाहिँ प्रभुको आगमन हुनेछ। त्यसो भएपछि यीशु फेरि आउनुहुनेछ र उद्धार पाएका मानिसहरूलाई लिएर लानुहुन्छ। मण्डली समय अन्त हुँदाखेरि चाहिँ प्रभुको आगमन पनि हुन्छ। पवित्र आत्माको पनि जान्नुहुनेछ। उद्धार पाएका मानिसहरूलाई भेला गर्नुहुनेछ। त्यसो भए हामी अहिले बाँचिरहेको समय चाहिँ कुन समय हो? मण्डलीको समय हो। एकदमै महत्त्वपूर्ण छ। मण्डलीद्वारा प्रभुले काम गर्नुहुन्छ। मण्डलीद्वारा प्रभुले प्रेरितहरूलाई हुर्काउने बढाउने समय हो। यो व्यक्तिगत होइन, मण्डलीद्वारा हो। यो चाहिँ मण्डलीको समूह हो, अहिलेको समय हो। र बाइबलमा हेऱ्यो भने मण्डली धेरै कुराहरू भनेको छ। मण्डलीलाई मन्दिर पनि भनेको छ। प्रभु शिर हो र उद्धार पाएका विश्वासीहरू शरीर भएको, शिर हुनुभएको अनि ख्रीष्ट शिर हुनुहुन्छ। यस उद्धार पाएका चाहिँ यीशु ख्रीष्टको शरीर हो र दुलै पनि भनेको छ। ख्रीष्टको सेना पनि भनेको छ। र सुसमाचार यूहन्ना 15 अध्यायमा दागको बोट र हाँगा पनि भनेको छ। अनि दागको बोट र हाँगा भनेको चाहिँ उदाहरण दिएको हो। सुसमाचार यूहन्ना 7 अध्याय हेऱ्यो भने उद्धार पाएका मानिसहरू समूह चाहिँ एउटै समूह।
प्रभुमा बोलाएका भेडाहरू हो भनेको छ। मण्डली चाहिँ प्रभुको घर हो पनि भनेको छ। बाइबलमा विभिन्न किसिमले भनेको छ मण्डली। अलि खोजौँ। पहिलो कोरिन्थी 3 अध्याय पहिला मण्डली हो भनेको छ। मन्दिर पहिलो कोरिन्थी 3 अध्याय 16 र 17 पद सँगै पढ्नेछौँ। के तिमीहरूलाई थाहा छैन, तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। पछ्याउनुहोस्, तिमीहरू परमेश्वरका मन्दिर हो। यो विशेष कसैलाई भनेको होइन, तिमीहरूलाई उद्धार पाएका त्यो समूह उद्धार पाएकाहरूलाई भनेको छ। तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो। किन परमेश्वरको मन्दिर हो भन्दा परमेश्वरको पवित्र आत्मा तिमीहरूमा छ भनेर थाहा छ कि छैन? पवित्र आत्मा भएकाहरूलाई मण्डली हो। उद्धार भएका समूह, त्यहाँ नदेखिने पवित्र आत्मा हुनुहुन्छ। उद्धार पाएका मानिसहरू चाहिँ परमेश्वरको मन्दिर हो। कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि यो मण्डली भन्दा परमेश्वरको मन्दिर हो भनेको छ। मण्डली भवन चाहिँ मण्डली बन्न सक्दैन। भवन बनाउँदछ नि, मन्दिर हो। तिनीहरू चाहिँ बाइबलमा मन्दिरलाई भवन भनेको छैन, उद्धार पाएको समूहलाई भनेको छ। अर्को एउटा, उद्धार पाएका मानिसहरूको हृदयभित्र अनि पवित्र आत्माको आउनुहुन्छ, त्यसै कारण उद्धार पाएका मानिस शरीरलाई बुझाएको मन्दिर हो। समूहभित्र पनि गर्नुहुन्छ अनि व्यक्तिगत पनि भनेको छ। दुईवटा कुरालाई मन्दिर भनेको छ। भवनमा चाहिँ मन्दिर नयाँ नियममा भनेको छैन। फेरि हेरौँ, यहाँ तिमीहरू भनेको छ। एफिसी 2 अध्यायलाई पनि हामी खोल्नेछौँ। एफिसी 2 अध्याय 20 पददेखि 22 पदसम्म। म पढ्नेछु। त्यो घराना प्रेरितहरू र एफिसी मण्डलीलाई उद्धार पाएका मानिसहरू, त्यो घराना अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ। उहाँ पुरै घर ठैकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढाउँदै जान्छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छ। यहाँनिर येशू ख्रीष्टभित्रमा भएको समूह बढ्नु भनेको चाहिँ भवनलाई भनेको कि उद्धार पाएका समूहलाई भनेको हो। समूहलाई भनेको हो। यहाँनिर उद्धार पाएका एफिसी विश्वासीहरू हुन्। प्रेरितहरू र अगमवक्ताहरू निर्माण भएको हो। प्रेरित र अगमवक्ताहरू जग के थियो? येशूज्यूले तिनीहरूलाई लिनुभएको थियो। ती अगमवक्ताहरू प्रेरितहरू। येशू ख्रीष्टले आफै चाहिँ शिर हुनुहुन्छ। हाम्रो सट्टामा मर्नुभयो, पाप सबै निको पार्नुभयो र स्वर्ग जानु बनाउनुभयो। यो प्रेरितहरू अगमवक्ताहरू भनेको जग भनेको येशू ख्रीष्ट हुनुहुन्छ। हामी पनि येशू ख्रीष्टलाई जग बनाउनु पर्छ। उहाँ भित्रमा, येशू ख्रीष्ट भित्रमा। अनि यहाँ भनेको छ घराना। यो भनेको एकजना, सबैजना भनेको छ। मन्दिर बनाउँदाखेरि ढुङ्गाहरू थुपारेपछि मण्डली बन्थ्यो। उद्धार पाएका एकजना जोडिएर नदेखिने मन्दिर हो। त्योभित्र को हुनुहुन्छ? परमेश्वर रहनुहुन्छ। अनि उद्धार पाएका मानिसहरूको समूह चाहिँ पवित्र आत्मा हुनुहुन्छ र मन्दिर हुनुहुन्छ। यो अचम्मको कुरा हो। एकदमै अचम्मको कुरा छ। त्यसैले एकजना चाहिँ उद्धार पाउँदाखेरि चाहिँ
मन्दिर बन्दैछ, बुझ्नुभयो? यो अचम्मको कुरा छ। म उद्धार पाउँदा के भित्र पस्छ, अर्को उद्धार पाउँदा त्यही भित्र पसेको। प्रभु हुनुभएको ठाउँ चाहिँ बन्दै जान्छ। त्यो मन्दिर पुरा भएपछि पूर्व आगमन हुन्छ। यो कुरा चाहिँ याद गरेपछि अचम्म हुन्छ र उद्धार पाएको समूहलाई बताएको हो। ख्रीष्टको शरीर भनेको छ। एफएसी 1 अध्यायले पनि हेर्नेछौँ। यो मन्दिर शरीर हो भनेको छ। एफएसी 1 अध्याय 23 पदलाई हामी सँगै पढ्नेछौँ। जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो, उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। मण्डली चाहिँ उहाँको शरीर हो, शिर चाहिँ प्रभु हुनुहुन्छ। उद्धार पाएका सबै मण्डली भने शरीर बन्छ। हामी सबै उहाँको अङ्ग हो। त्यसैले उद्धार पाएका मण्डली चाहिँ एक हो। अनि ख्रीष्टको मण्डली भनेको छ बाइबलमा चाहिँ। र अर्को ख्रीष्टको दुलही पनि भनेको छ मण्डलीलाई। उद्धार पाएका मानिसहरू चाहिँ एक्लै होइन, अब सबै। एफएसी 5 अध्याय 22 र 23 पद म पढ्नेछु। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। 25 पद पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यहाँ पति पत्नी भनेको छ। पारिवारिक घटना बताएको छ। श्रीमान श्रीमती कुरालाई यहाँ प्रभुसँग तुलना गरेको छ। ख्रीष्ट चाहिँ मण्डली प्रेम गर्नुहुन्छ, प्रेम गर्नुभयो। त्यसै कारण आफ्नो शरीर दिनुभएसम्म उहाँले प्रेम गर्नुभयो र मूल्य तिरेर किन्नुभयो, आफ्नो दुलै बनाउनु भयो। त्यसै कारण अब उद्धार पाएका मानिसहरूको दुल्हा को हो? प्रभु हो। त्यसैले यस संसारमा चाहिँ दुल्हा फरक भए तापनि हाम्रो आत्मिक दुल्हा चाहिँ प्रभु हुनुहुन्छ, साँचो समूहको दुल्हा। उद्धार पाएको मानिसहरूको दुलही हो, प्रभुको। त्यसैले ख्रीष्टको दुलही हो। त्यसैले होशे 2 अध्यायमा हेऱ्यो भने परमेश्वरले मानिसहरूलाई बताउनु भएको छ, म तिमीलाई अनन्तसम्म बचाउने छु। अनन्तसम्म उहाँले चाहिँ किन्नु भएको छ। आत्मा बचाउनको लागि के गर्नुभएको छ? अनन्तसम्म बच्नको लागि के भन्नुभएको छ? क्रुसमा मर्नुभयो, पापको ज्याला तिर्नुभयो, हामी प्रत्येकलाई किन्नुभयो। उहाँले किन्नुभएको छ। पश्चाताप गरेर सुसमाचार लियो भने परमेश्वरसँगै जोडिएको हुन्छ। अनि परमेश्वर चाहिँ दुल्हा, हामी चाहिँ दुलही। उत्पत्ति 2 अध्याय हेऱ्यो भने आदम र हव्वालाई बनाउँदाखेरि त्यसरी नै आदमलाई गहिरो निन्द्रा पारेपछि त्यसपछि करग निकालेर स्त्रीले बनाएर अनि आदमलाई दिनुभयो। यो तिमीलाई मासुको मासु हो, हड्डीको हड्डी हो भनेको छ। बुवा आमालाई छोडेर श्रीमान श्रीमती एउटै शरीर हुनेछन्। यो चाहिँ ख्रीष्टको मण्डलीको बारेमा बताएको छ। अदनको बगैँचामा भएको चाहिँ ख्रीष्टको, आदम ख्रीष्टको स्वरूप थियो। करङ चाहिँ यसुज्यू क्रुसमा मर्नु भएर त्योद्वारा श्रीमती भयो। त्यो क्रुसद्वारा, ख्रीष्टको क्रुसद्वारा दुली भएको कुरा देखाउनु भएको हो। त्यसैले उद्धार पाएका मानिसहरू ख्रीष्टको दुलै हो। यस संसारमा परमेश्वरले शैतानसँग युद्ध गर्नुभएको छ। अनि ख्रीष्टको समय दुलै चाहिँ उद्धार पाएका मानिसहरू कारणले चाहिँ यो विरोधीहरू चाहिँ युद्ध गर्नुहुन्छ। त्यसै कारण मण्डली परमेश्वरको सँग जोडिएको सेनाहरू हो भनेको छ, क्रिस्चियनहरू। एफएसी 6 अध्याय 12 पद, एफएसी 6 अध्यायको 12 पद, 6 अध्यायको 12 पद। किनकि हामीहरूको युद्ध शरीर र अगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध, स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो।
यसकारण परमेश्वरका सारा हात हतियार उठाऊ र खराब यसरी दिनको सामना गर्न सक, सबै काम गरेर खडा हुन सक्ने हो। अब हाम्रो युद्ध चाहिँ शरीर र रगतको होइन, अन्धकारको शासकहरूको विरुद्ध। त्यसै कारण क्रिस्टको सेनाहरू हो भनेको उद्धार पाएका मानिसहरू। सुसमाचारको 15 अध्यायमा हेर्नुहुन्छ भने म चाहिँ दागको बोट हुँ, तिम्रो चाहिँ हङ्गाहरू हो भन्नुभएको छ। प्रभु चाहिँ दागको बोट हो, उद्धार पाएकाहरू चाहिँ हङ्गाहरू हो, मण्डलीलाई यसरी बताएको छ। र सुसमाचार यूहन्ना 10 अध्यायको 16 पदमा यो गोठमा नभएका अरू भेडाहरू छन्, तिनीहरूलाई पनि उद्धार गर्नेछु भनेको छ। एउटै गोठाला हुनेछ, त्यो गोठाला पनि भेडाहरू चाहिँ हेर्नुहुने चाहिँ गोठालो, उद्धार पाएका मानिसहरू चाहिँ भेडाहरू हो। उद्धार पाएका मानिसहरू महत्त्वपूर्ण छ। उद्धार पाएका मानिसहरूको भेला भएको चाहिँ मण्डली छ। परमेश्वरको घर हो, मण्डली हो, घराना, परमेश्वरको घराना। उद्धार पाएका मानिसहरू भेला भएका घर हो। पहिलो तिमोथी 3 अध्याय, पहिलो तिमोथी 3 अध्याय 15 पद। सँगै पढ्नेछौँ। ताकि कतै म ढिलो भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र आँट हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। मण्डली चाहिँ परमेश्वरको घराना हो। विचार गरी हेर्नुहोस् त, परमेश्वरको घराना को रहन्छ? परमेश्वरको घरमा को रहन्छ? परमेश्वर हुनुहुन्छ, हो कि होइन? परमेश्वरको हो। परमेश्वरको त्यो घरानाभित्र रहनुहुन्छ। मण्डली चाहिँ परमेश्वरको हो। मतिर हेर्नुहोस्, बाइबलमा परमेश्वर चाहिँ हुनुहुन्छ। परमेश्वर नहुने ठाउँ चाहिँ कुनै छैन, जहाँ कहीँ पनि उहाँ हुनुहुन्छ। तर किन विशेष परमेश्वर रहनुहुने मण्डली चाहिँ परमेश्वरको घराना भनेको छ। सबै ठाउँमा रहनु छ, मण्डलीमा रहनु चाहिँ फरक छ। परमेश्वर सर्वव्यापी हुनु भएको कारणले जहाँ कहीँ पनि हुनुहुन्छ र त्यस कारण सबै ठाउँमा रहनुहुन्छ। तर मण्डली चाहिँ रहनु चाहिँ काम गर्ने चाहिँ बस्नुहुन्छ। विशेष मण्डलीद्वारा यस संसारमा काम गर्नुहुन्छ। त्यस्तो भन्नुभएको हो। परमेश्वरको मण्डली हो। बाइबलमा परमेश्वरको घराना हो, निरन्तर नयाँ नियममा लेखेको छ। पहिलो कोरिन्थी 3 अध्यायलाई खोल्नेछौँ। पहिलो कोरिन्थी 3 अध्याय 9 पद। सँगै पढ्नेछौँ। किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। पहिलो कोरिन्थीको मण्डलीको विश्वासीहरूले बताउनु भएको छ, तिमीहरू चाहिँ खेत हौ भनेको छ। अनि परमेश्वरको काम गर्नुहुने चाहिँ मण्डली हो, अनि र परमेश्वरका भवन हो। मण्डली चाहिँ परमेश्वरको भवन, घर हो। त्यसैले उद्धार पाए हुने चाहिँ मण्डली रहनु चाहिँ घरमा रहनु चाहिँ आनन्द हो। आफ्नो घर जाँदाखेरि के गाह्रो लाग्छ र? घरमा जाँदाखेरि एकदम शान्ति हृदयले, परमेश्वरको घर मण्डली घर हो। मण्डली आउँदा, घर आउँदा आनन्द हृदयले आउनुपर्छ। आफ्नो घरमा जस्तै धेरै रहनुपर्छ। दिनदिनै जान्छ नि परमेश्वर हुनुभएको ठाउँमा। त्यसैले उद्धार पाएका मानिसहरू भेला हुँदाखेरि परमेश्वर रहनुहुने ठाउँमा, परमेश्वरले काम गर्नुहुने ठाउँ चाहिँ त्यो चाहिँ कति खुसी कुरा हो। त्यसैले यो मण्डलीमा धेरै कुराहरू प्रयोग गरिएको छ। थपाएर शब्दहरूलाई लिएर गम्भीरसँग विचार गर्नुभयो भने मण्डली बुझ्न सकिन्छ। मण्डलीको भूमिका, जिम्मेवार चाहिँ के हो? दुई कुराहरू छन्।
मण्डली चाहिँ उद्धार पाएका मानिसहरूलाई चाहिने कुरा र मण्डली चाहिँ संसारका निम्ति परमेश्वरले हामीलाई सुम्पिनु भएको सुसमाचार गरेर विश्वास नगरेका मानिसहरूलाई परमेश्वरमा डोर्याउने उद्धार जिम्मा छ। उद्धार पाएका मानिसहरूलाई हेरविचार गर्ने र विश्वास नगर्नेलाई सुसमाचार प्रचार गरेर उद्धार गर्ने त्यो दुईवटा ठुलो जिम्मा छ। मण्डलीको भूमिका त्यही हो। मत्ती 28 अध्याय हेर्नेछौँ। मत्ती 28 अध्याय 18 पददेखि 20 पदसम्म यहाँनिर राम्रोसँग लेखेको छ। सँगै पढ्नेछौँ। तब यसु तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बत्तिस्मा देऊ। मैले तिनीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूसँग साथमा छु। यो चाहिँ बौरी उठ्नुभएको येशूज्यूले भन्नुभएको वचन हो। मरेर बौरी उठ्नु भएपछि स्वर्गहरण हुनुभन्दा अगाडि चेलाहरूलाई भनेको वचन हो। येशूज्यू स्वर्ग पृथ्वीको सबै अधिकार पाएको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ। उहाँले चेलाहरूलाई भन्नुभयो, चेलाहरूलाई त्यतिखेर 11 जना थिए। यहुदा इस्करियोत चाहिँ छोडेर अनि चेलाहरू सबै उद्धार पाएका मानिसहरू सबै चेलाहरू थिए। यहाँ भन्नुभएको छ, पहिलो चाहिँ सुसमाचार प्रचार गर भन्नुभएको छ। तिमीहरू गएर सबै देशका जातिहरूलाई पिता र पुत्र पवित्र आत्माहरूलाई बत्तिस्मा देऊ। उद्धार पाएका मानिसहरू चेला हो। उद्धार गर भनेको हो। उद्धार पाएका मानिसहरूले नै बत्तिस्मा दिएको हुनुपर्छ। बत्तिस्मा चाहिँ उद्धार पाएर परमेश्वरको सन्तान भएर नयाँ जीवन जिउँछु त्यो विशेष जीवन स्वीकार गरेको मानिसभित्र पस्नु, त्योसँग पहिलाको मान्छे सिद्धिको बत्तिस्मा चाहिँ बौरी उठ्नु भएर नयाँ जीवन दिनुभयो। हामी पनि बौरी उठेर नयाँ जीवन पाए। नयाँ पाएर नयाँ स्वरूप विश्वासी जीवन हो। पहिला आत्मामा स्वीकार गर्नु चाहिँ विश्वासी जीवन हो, सुरु हो। पहिला चाहिँ उद्धार पाउनु हो, त्यसपछि विश्वास जीवन जिउनु हो। र मैले तिमीहरूलाई आज्ञा गरेका सबै आज्ञा पालन गर्न सिकाऊ। र उद्धार पाएका मानिसहरूले आज्ञाकारी हुनुपर्ने हो। आज्ञाकारी भएर पालन गर्ने जीवन भएको छ। यो युगको अन्त्यको सम्म तिमीहरूको साथमा छु। प्रभु फेरि नआउन्जेलसम्म मण्डलीमा सधैँ रहनुपर्छ। किनभने मण्डलीमा किन रहनुपर्छ? सुसमाचार प्रचार गर्नुपर्छ, सुरक्षा हुनुपर्छ अनि विश्वासीहरूलाई रक्षा गर्छ। विश्वासी जीवन चाहिँ मण्डलीको बारेमा ठिकसँग शिक्षा लिनु चाहिँ महत्त्वपूर्ण हो। मण्डलीको बारेमा किन पनि भनेको थियो, त्यो मध्ये मण्डलीको बारेमा ठिकसँग बुझ्नु। यो शरीर र अङ्गहरू। अब प्रभु चाहिँ शिर हुनुहुन्छ, मण्डली चाहिँ शरीर, अङ्गहरू र विश्वासीहरू हो। त्योद्वारा मण्डली भनेको के हो विचार गर्न सक्छौँ। पहिलो कोरिन्थी 12 अध्याय खोल्नेछौँ। पहिलो कोरिन्थी 12 अध्याय 12 पदलाई हेर्नेछौँ। 12 पद, 12 अध्यायको 12 पद म पढ्नेछु। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। शरीर चाहिँ एउटै हो र शरीर चाहिँ अङ्गहरू धेरै छन्। यो शरीरमा अङ्गहरू धेरै छन्, त्यो चाहिँ छुट्टै छुट्टै एउटै हो, एउटै शरीर हो। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। ख्रीष्ट भनेको चाहिँ उद्धार पाएका मानिसहरू सँगै भएको ख्रीष्ट हो। यहाँनिर येशू ख्रीष्ट भनेको चाहिँ ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। उद्धार पाएको समूह भेला भएको सानो क्रिस्चियन हो।
हामी चाहिँ ख्रीष्टलाई जस्तै जिउने हुने, त्यसै कारण उद्धार पाएका मानिसहरू सबै ख्रीष्ट उहाँको शरीर भएको हो। 27 पद सँगै पढ्नेछौँ। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। त्यसैले तिमीहरू उद्धार पाएका मानिसहरू ख्रीष्टको समूह, हामी व्यक्तिगत अङ्गहरू हौ। त्यसैले यहुन्दाद्वारा पहिला बुझ्न सक्ने कुरा चाहिँ उद्धार पाउनु अगाडि चाहिँ व्यक्तिगत थियो, व्यक्तिगत विचार थियो, इच्छामा बाँचेको थियो। अब चाहिँ हामीले चाहिँ उद्धार गर्नु भएर चाहिँ हामी अङ्ग भएर एउटै हुन्छ भन्ने चाहिँ कुरा बुझ्न सक्छौँ। प्रियहरू, विचार गर्नुहोस्, यो अङ्गलाई एकदमै राम्रोसँग उपयोग गर्न सक्दछौँ। सिकाउँदा पनि अङ्गला चाहिन्छ। यो भएन भने समात्न पनि गाह्रो छ। यो काट्दियो भने के पनि अर्थको रहँदैन। हामी व्यक्तिगत अङ्गहरू हौँ। व्यक्तिगत एउटै भएपछि शरीर हुन्छ। उद्धार पाउनुभन्दा अगाडि चाहिँ व्यक्ति थियौँ, अब चाहिँ उद्धार पाइसकेपछि शरीरको अङ्ग हौँ। एउटै शरीर भएर अङ्गहरूमा रहनुपर्छ। त्यसैले व्यक्तिगत रूपमा मेहनतसाथ प्रार्थना सङ्गति गर्ने, अरूलाई बचाउने, त्यो चाहिँ विश्वासी जीवन हो। उद्धार पाइसकेपछि चाहिँ त्यो शरीरमा रहेको विश्वासी जीवन व्यक्तिगत जीवन होइन। त्यतिकै हुँदैन। हामीले व्यक्तिगत गर्न सक्ने कुरा छन्। उद्धार पाएका मानिसहरू चाहिँ भेला भएर व्यक्तिगत अङ्ग हो। त्यो कुरा बिर्सनु हुँदैन। त्यसैले एकलाई हामीले उद्धार गरेर एउटै शरीरमा जोड्नु भएको छ, एक गर्नुभएको छ। बाइबल रोमी 12 अध्यायले खोल्नेछौँ। रोमी 12 अध्याय 4 र 5 पद सँगै पढ्नेछौँ। किनकि जसरी हाम्रो शरीर एउटै शरीर धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरू एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काको अङ्ग हौँ। यहाँनिर एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन् भनेको छ, तर सबै अङ्ग एउटै काम हुँदैन। उद्धारमा एउटै भए तापनि अब हाम्रो शरीर एउटै टाइलेन्ट छैन। परमेश्वरको वरदान पनि फरक छ। त्यसै भए तापनि 5 पदमा भने जस्तै हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र एउटै भएका हौँ। यो चाहिँ जोडिएको हो। एउटै शरीर बनाउनु भएको हो। ख्रीष्टले त्यसरी गर्नुभयो। हामी त्यसमा आज्ञाकारी हुनु चाहिँ जिम्मेवारी हो। त्यसैले मलाई हेर्नुहोस्, त्यसैले शक्ति कहाँ हुन्छ? अङ्गमा हुन्छ कि शरीरमा हुन्छ? अङ्गमा हुँदैन शक्ति, शरीरमा हुन्छ। शक्तिले चाहिँ अङ्गलाई चाहिँ चलाउँछ। त्यसै कारणले अङ्ग शरीरमा तासिँदाखेरि चाहिँ जीवनमा भएको, शरीरमा भएको जीवन पाउँछ अनि शक्ति पाउँछ। हामी व्यक्तिगत त्यतिखेर हुने चाहिँ होइन। पहिलाको मण्डलीको चाहिँ 12 जना मध्ये पत्रुस चाहिँ मछुवारा थियो। याकुब चाहिँ कर उठाउने चाहिँ मत्ती। त्यहाँ कुनै पनि शक्ति पाएका मानिसहरू थिएनन्, तर एउटै मानिस बनाउनु भयो, एउटै अङ्ग र एउटै शरीर बनाउनु भयो, जोडिनु भयो। 120 जना धेरै कम थिए, एकलाई बनाउनु भयो, तिनीहरूलाई 3000 र 5000 जनाले उद्धार पाए। एकछिनपछि, केही वर्षपछि रोम र समुदाय त्यो चाहिँ प्रेरितहरूको चाहिँ शक्ति उद्धार पाएको मानिसभित्रमा प्रभु रहेर त्यो शक्ति जीवन दिनुभएको, एक्लै काम गर्नु होइन। त्यसैले हामीहरूले पनि उहाँभित्र रहँदा
प्रशस्त जीवन पाउँदछौँ। त्यो बिर्सनु हुँदैन। त्यो बाइबलमा अङ्गको रूपमा त्यहाँ रहनु पर्दछ। एफिसी खोल्नेछौँ 1 अध्यायको 23 पद। एफिसी 1 अध्यायको 23 पद। यो त्यसपछि जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक पूर्ण पार्नुहुन्छ। यो के भनेको हो? मण्डली चाहिँ उहाँको शरीर हो। पहिले पनि हामी सिक्यौँ। उहाँको पूर्णता हो, उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। यो मण्डलीभित्र बनाएको रहेको हुन्छ। यो संसारमा देखिने कुरा चाहिँ धेरै छ। यो थोकहरू चाहिँ भरिपूर्ण पार्नु चाहिँ त्यो शक्ति कहाँ छ? मण्डली, परमेश्वर मण्डलीद्वारा चलाउनुहुन्छ। मण्डलीभित्र भरिपूर्णता, यो कुरा चाहिँ हामीहरूले विचार धेरै गर्नुपर्छ। अचम्मको कुरा हो यो मात्रै हेर्नुहोस्। विश्वास नगर्ने संसार छ। यो संसारबाट उद्धार पाएका मानिसहरू छुटाउनु भयो। यो संसार छ सब थोकमा चाहिँ मण्डली छ। सब थोक चाहिँ मण्डली हो। सबै थोकमाथि चाहिँ मण्डली हो। परमेश्वरको मण्डलीलाई लिएर काम गर्नुहुन्छ, संसारलाई चलाउनुहुन्छ। परमेश्वरको वास्ता चाहिँ मण्डलीमा छ। हामी विचार गर्न सक्छौँ। त्यसैले 1 अध्यायलाई 22 पदलाई हेर्नेछौँ। र परमेश्वरले सबै कुरालाई उहाँको पाउमा मुनि राखिदिनु भयो अनि मण्डलीको निम्ति सबै कुराको शिर बनाइदिनु भयो। माथि भनेको छ कि तल भनेको छ? सबै कुरा माथि भनेको छ। सबै कुराबाट छुट्याउनु भयो। उद्धार पाएका मानिसहरू हो। मण्डली केन्द्र बनाएर सबै कुरा माथि शासन गर्नुहुन्छ। मण्डलीको कुरा सिद्धियो भनेको चाहिँ संसार सिद्धियो। यो संसार अन्त भयो। यो मैले विचार गर्नुपर्छ भने धेरै ठुला घर। म पनि मण्डलीको सदस्य भएको छु। त्यसै कारण मण्डलीबाट टाढा नहुनुहोस्। मण्डलीबाट टाढा भयो भने साँच्चै परमेश्वरबाट टाढा भएको। कलसी 2 अध्याय 19 पद। कलसी 1 अध्यायको 9 र 10 पदमा पहिला पढ्नेछु। किनकि क्रिस्टमा ईश्वरको सारा परिपूर्णता शरीरमा वास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। उहाँभित्र भएको चाहिँ क्रिस्टभित्र सबै कुरा प्रशस्तता छ। क्रिस्टमा सबै परिपूर्णता छ। यहाँ पनि तिमीहरू भनेको छ। कलिसीका मण्डली विश्वासी, उद्धार पाएका विश्वासीहरू, उनीहरूमा पनि परिपूर्णता थियो। कलसी मण्डलीमा परमेश्वरको मण्डलीको त्योभित्र परिपूर्णता थियो। त्यो जोडीको हुनुपर्दछ। त्यो 2 अध्यायको 19 पदलाई सँगै पढ्नेछौँ। यस्ताहरूले क्रिस्ट अर्थात् शिरलाई समातेर राख्दैनन्, जसबाट पोषण पाइ जोड्नी र ग्रन्थीहरूद्वारा एकसाथ घसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि हुने बढ्दै जान्छ। त्यसभित्र रहनु। शिरलाई कसरी समातेर राख्ने? हातले समाते हो र टाउकोलाई? यता फेरि हेर्नुहोस् त, हातले यसरी समात्ने हो र? हातले यसरी समात्न भनेको चाहिँ यो चाहिँ हात चाहिँ पाखुरामा जोड्यो, अङ्गमा जोड्यो भने यो शिरलाई समातेको हो। शरीरभित्र भएर शिर समातेको, शरीरबाट टाढा भएको शिरलाई समातेको हुँदैन। जे होस्, शरीर चाहिँ जोडिएको हुनुपर्छ। पोषण पाउने हो। बढ्छ अनि त्यो चाहिँ प्रयोगमा आउँछ। हामीहरूले यो कुरा अलिकता शरीर र अङ्गको बारेमा गम्भीर हुनुपर्दछ। र शरीरभित्रमा धेरै अङ्गहरू छन्। त्यो जस्तै विचार गर्नुपर्ने कुरा धेरै भएको जस्तै परमेश्वरले रोमी 12 अध्यायको 4 पदमा वरदानहरू फरक छन् भनेको छ। 3 पदमा हेऱ्यो भने सबैको विश्वास फरक छ।
स्थान। उद्धार पाएका विश्वासीहरू भए तापनि विश्वासमा पूर्वमा भरोसा राखेर प्रभुमा बढेर स्तर बढेको छ। स्तर ट्यालेन्ट सबै कुराहरू सबै फरक फरक छन्। त्यसैले परमेश्वरले सबैलाई बोलाउनु भएर परमेश्वरको शरीर बलियो बनाउनु भएको निम्ति यस संसारमा काम गर्नुभएको। त्यसैले उद्धार पायो भने एकदमै ठुलो काम गर्नु भन्नु हुँदैन। उद्धार पाएपछि पहिला एकदमै ठुलो काम गर्छु भनेको चाहिँ लट्छ। उद्धार पायो भने पनि पहिला सेवा गर्नुभन्दा समूहमा रहेर वचन पूर्ण अध्ययन गरेर सङ्गतिबाट सहभागी भएर हुर्किनु हो। त्यसै कारण मण्डली चाहिँ 1-2 वर्षसम्म सेवा सुम्पिँदैन। 1 वर्षसम्म समयपछि मात्र सेवा काम दिन्छ। पहिला चाहिँ एकदमै ठुलो काम गर्छु भने पनि सासिलो भए तापनि धन्यवादी हुन्छौँ। तर आफ्नो विश्वासद्वारा होइन, आफ्नो शक्तिद्वारा गर्छु भनेर होइन। त्यसपछि त्यो बाइबलमा पहिलो तिमोथी हेऱ्यो भने नयाँ मानिसहरूलाई एल्डर नबनाउनु भनेको छ। मेहनत धेरै गरेपछि आफूले राम्रोले गरेको भनेपछि राम्रो भयो भनेपछि घमण्ड हुन्छ। त्यो चाहिँ विश्वासद्वारा गरेको हुँदैन। त्यसैले त्यो भित्र रह्यो भने देख्यो भने त्यो भित्रबाट चाहिने पोषण चाहिन्छ। त्यो समय बित्दै भएपछि हुर्कँदै गएपछि मैले के गर्नुपर्छ त्यो मिल्ने काम दिन्छ। त्यो चाहिँ कुन चाहिँ मिल्छ त्यो समय भेट्छ। त्यहाँबाट निस्कियो भने पनि चाहिँ केही पनि गर्न सकिँदैन। पहिला यूहन्ना 15 अध्याय सुसमाचार यूहन्ना 15 अध्याय 5 पद र 6 पद 3 पददेखि म पढ्नेछु। मैले तिमीहरूलाई भनेका वचन तिमीहरू अघि नै शुद्ध भइसकेका छौ र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहने भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेन भने तिमीहरू पनि सक्दैनौ। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। एकदम महत्त्वपूर्ण वचन छ। मबाट अलग रहेर केही पनि गर्न सक्दैनौ। प्रभु शिर हुनुभएको कारण शरीर भएको मण्डली भयो। त्यो जोडेर त्यहाँबाट टाढा भयो भने केही पनि गर्न सक्दैन। विचार गर्नुहोस् त एकचोटि। दागको बोटमा हाँगा जोड्यो भने जरादेखि आउने पोषणहरू पाउँछ अनि आफूले चाहिँ त्यो खाएर फल फलाउँछ। काट्यो भने त्यो पोषण पाउँदैन, लिन सक्दैन, केही पनि गर्न सक्दैन। यो हाँगा जस्तै काट्छ, फालेको सुक्छ। त्यसै भएपछि दागको बोट के हो त? मण्डली हो। त्यसैले 6 पदलाई हामी सँगै पढ्नेछौँ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर निक्लेछ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन्, आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। यो वचन चाहिँ हेऱ्यो भने अचम्म हुन्छन्। आगोमा फालिदिन्छ भनेको नरक जान्छ कि? अब त्यसरी यहाँ ध्यानसित हेर्नुहोस्। नरक चाहिँ मान्छेले पठाउँछ कि परमेश्वरले पठाउँछ? परमेश्वरले पठाउँछ। नरक जान्छ भनेको होइन। राम्रोसँग हेऱ्यो भने यहाँ लेखेको छ, हाँगाहरू मानिसहरू बटुल्छन्। सुकेको हाँगाहरू चाहिँ मानिसहरूले बटुल्छन्। यो चाहिँ मानिसहरूले, परमेश्वरले होइन, मानिसहरूले हो। यो जलिहाल्छन्। संसारमा पनि एकदमै दयालाग्दो हुन्छ। इजिकियल 15 अध्यायको 3 पददेखि 5 पदमा हेऱ्यो भने दागको बोटले के प्रयोग गर्न मिल्छ? यो एकदमै रमाइलोसँग त्यहाँ भनेको छ। केही मात्र गर्न सकिन्छ होला। दागको बोट एउटा मात्र पनि के गर्न सकिन्छ? के बनाउन सकिन्छ? त्यो दागको बोटले चाहिँ के बनाउन सकिन्छ? केही पनि बनाउन सकिँदैन। त्यतिकै आगोमा फालिने मात्र हो, केही पनि प्रयोग हुँदैन। उद्धार पाएको मानिस प्रभुको शरीरमा अङ्ग भएर पोषण पाएन भने त त्यही सिद्धियो, त्यो छोड्यो। परमेश्वरको अगाडि केही पनि प्रयोग हुँदैन।
फल नफलाउने हङ्गाहरू के कामको हुन्छ र? उद्धार पाइसकेपछि प्रभुमा रहेर फल फलेन भने के कामको हुन्छ? हामीहरू चाहिँ अङ्गहरू, शरीर र तुलना गरेर निश्चित केही कुराहरू विचार गर्न सक्छौँ, त्यहाँबाट छुट्टिनु हुँदैन। त्यसैले विश्वासी जीवन चाहिँ ठिक विश्वासी जीवन भनेको चाहिँ सङ्गतिभित्र रहनु, मण्डलीलाई ठिकसँग बुझ्नु, मण्डलीको ठिक शिक्षा पाउनु अनि त्यो सङ्गतिमा रहनु, त्यो जीवन जिउनु। कहाँ रहने हो त्यो महत्त्वपूर्ण हो। यो संसारमा पनि विचार गर्नुहोस् त, म कहाँ बसेको छु, म राम्रो कम्पनीमा छु कि कहाँ काम गर्दैछु, त्यो एकदमै महत्त्वपूर्ण छ। उद्धार पाइसकेपछि म कहाँ रहेको छु? प्रभुले काम गर्नु भनेको चाहिँ मण्डली हो। मण्डली म कता रहेको छु? हामीहरू चाहिँ उद्धार पाउने बित्तिकै मण्डली अङ्ग बनाउने त प्रभुले बनाउनु भएको छ। त्यो चाहिँ आफूले चाहेर होइन, प्रभुले चाहेको। त्यहाँ रहनु चाहिँ हाम्रो जिम्मा हो, मेरो जिम्मा हो। त्यसैले बाइबल एफिसी 2 अध्यायले खोल्ने, एफिसी 2 अध्यायको 19 पद। पदसँग पर्ने छ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूकासँग तिमीहरू नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। अब उद्धार पायो भने चाहिँ तिमीहरू चाहिँ भनेको छ, यो संसारका मानिसहरू उद्धार पाएर परमेश्वरको सन्तान भएको छ, उहाँको अङ्ग भएको छ। प्रवासी होइन, विदेशी पनि होइन, सन्तहरूसँग नागरिक, परमेश्वरको राज्यको लागि नागरिक भएका छौँ, परमेश्वरको उत्तराधिकारी, परमेश्वरको परिवारको सदस्य भएको हो। परमेश्वरले हेर्नुहुने त्यो परिवारभित्र रहनुहुन्छ। एउटै प्रभु, एउटै येशू ख्रीष्टमा एउटै दाजुभाइ भएको हुन्छौँ। हामीले चाहे कि नचाहोस्, उद्धार पायो भने त्यो गरिदिनुहुन्छ। त्योभित्र रहनु चाहिँ हाम्रो जिम्मेवारी हो। कहाँ रहेको छ त्यो चाहिँ महत्त्वपूर्ण हो। उद्धार पाएपछि के हुन्छ र? उद्धार पायो भने अरू केही कुरालाई पछ्याउनु हुँदैन, गलत कुरालाई बुझेर छोड्नुपर्छ। सत्य कुरा के हो त्यो थाहा पाउनुपर्छ। शरीर परमेश्वरको शरीरभित्र भएर जोडिनुपर्छ, त्यहाँबाट हुनुपर्छ। यो झुटो कुराहरूलाई छोड्ने र ठिक कुराहरूलाई टाँसिने, कहाँ टाँसिनु त्यो चाहिँ महत्त्वपूर्ण हो। यो संसारमा मण्डली भनेको चाहिँ धेरै छ, बोटहरू राखेको धेरै छ, तर यो मण्डली सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ म तपाईँहरूलाई बताउँछु। तपाईँको हृदयबाट, विवेकबाट उत्तर दिनुहोस्। मण्डलीको सबैभन्दा महत्त्वपूर्ण के हो? परमेश्वरको मण्डली चाहिँ हुनै पर्ने कुरा छ। त्यो चाहिँ के कुरा हो? जीवनको काम। त्यो के हुनुपर्छ भनेको छ? भजन सङ्ग्रह 36 अध्यायको 10 पदमा जीवनको काम भनेको छ। एउटा यो संसारमा रोपे तापनि केही मान्छेहरूले त्यो बनाउन सक्दैनन्। मान्छेले गर्न सक्ने कुरा चाहिँ प्रभुले गर्नुभएको, जीवनको काम चाहिँ प्रभुले गर्नुभएको। प्रस्थानले हेऱ्यो भने मूसाले त्यो मिस्रका पानीहरूलाई जादुगरले रगत बनाइदिएको थियो। भ्याकुताहरू जीवनमा भ्याकुता पनि ल्यायो, भुसिना पनि ल्याउनु भयो। भुसिनाहरूले बनाउन सकेनन्, सानो थियो, त्यो जादुले त्यो बनाउन सकेनन्, त्यहाँ जीवन थिएन। शैतानले चाहिँ जीवन बनाउन सक्दैन। त्यस्तै पछ्याउन सक्छ। शैतानमा पनि शक्ति छ, तर जीवन छैन, त्यो गर्न सक्दैन। त्यहाँ परमेश्वरको मण्डलीमा सबैभन्दा महत्त्वपूर्ण विशेषता उद्धार पाउने काम, त्यो छ कि छैन त्यो चाहिँ फरक हो। उद्धार पाएका मानिस भएको ठाउँ चाहिँ परमेश्वरको मण्डली हो। जति नै धेरै भेला भए तापनि उद्धार पाएको छैन भने नक्कली हो। वचन पनि हुनसक्छ, भजन पनि हुनसक्छ। कोही मानिसहरू पनि एकदमै वचन फुलपिटमा गएपछि
कति राम्रो वचन बाँड्छ, त्यसरी गर्न पनि सक्ला, त्यो बाँड्न सक्छन्, तर त्यो सुनेर उद्धार पाउन सक्दैनन्। उद्धार पाउन चाहिँ प्रभुले गर्नुभएको काम हो। त्यो जीवन भएको ठाउँ चाहिँ मण्डली हो। प्रभु रहनुहुन्छ प्रमाण हो। त्यो चाहिँ हामीले निश्चित गर्ने सक्ने कुरा, हाम्रो मण्डलीमा निरन्तर उद्धार पाएका मानिसहरू छन्। प्रभु यहाँ हुनुहुन्छ भने सत्यता हो। यो चाहिँ अरू ठाउँमा थाहा छैन। हाम्रो मण्डलीमा चाहिँ प्रभुले उद्धार गर्नु भएको छ, निश्चित छ। यहाँबाट जोडिएर काम गर्नुहुन्छ, त्यसैले यहाँबाट जोडिनु हुनुपर्छ। बाइबल एकचोटि हेरौँ। दोस्रो इतिहास 11 अध्याय। दोस्रो इतिहास 11 अध्यायको 13 पददेखि 16 पदसम्म। जम्मै इजरायलका चारैतिरबाट पुजारीहरू र लेवीहरू आफ्नो इलाकाहरूबाट राबाब कहाँ आए। लेवीहरू आफ्ना सबै खर्क र पैतरका जग्गा जमिनहरू छोडेर यहुदा र यरुसलेममा बस्न आए, किनकि यरोबामा र तिनका सन्तानहरूले तिनीहरूलाई परमप्रभुका पुजारीगिरीबाट परिचित गरिएका थिए। डाँडाहरूका अग्ला थनहरू र तिनले बनाएका बाख्रा र बाछाहरूका मूर्तिहरू पूजा गर्न आफ्नै पुजारी नियुक्त गरे। 16 पदसँग पर्नेछ। परमप्रभु इजरायलका परमेश्वरलाई खोज्ने, अटोट गर्ने इजरायलका सबै कुलबाट आएकाहरू चाहिँ परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरलाई बलिदान चढाउने यरुसलेममा जाने लेवीहरू पछि लागे। दक्षिण इजरायलमा यरोबाम यो चाहिँ छुट्टै इजरायल बनाएर छुट्याएको। यो चाहिँ इजरायलीहरूले पुज्नुपर्ने देवताहरू बनाए। पहिला चाहिँ लेवी थियो महापुजारी, तर त्यतिखेर पहिलो राजामा हेऱ्यो भने अर्कै बनायो। त्यस्तै गरी रगत चाहिँ छुट्टै गरी बनाए। परमेश्वर साँच्चै चाहने मानिस चाहिँ त्यहाँ थियो। झुटो कुरालाई पूजा गर भन्छ, त्यसरी आफू बाँचेको त्यहाँ 14 पदमा पैतृक जग्गा जमिनहरू छोडेर भनेको छ। आफू बसेको ठाउँ सबै कुराहरू छोडेर गए। र यो 16 पदमा हेऱ्यो भने सबै यरुसलेममा आए लेवीलाई छोडेर। दक्षिण इजरायललाई साँच्चै परमप्रभुले पुज्न भएनन्, आदर गर्नेहरू व्यक्ति भएनन्। धेरै वर्ष अगाडिदेखि नै त्यहाँबाट वञ्चित गरियो, फर्क्यो र परमेश्वरलाई आदर गर्न सक्ने, परमेश्वरलाई ठिकसँग आदर गर्न सक्ने ठिक ठाउँमा आए। मण्डली चाहिँ कहाँ रहेको छ? त्यहाँ दोस्रो तिमोथी 3 अध्यायको 5मा हेऱ्यो भने भक्तिको भेष लिने तर शक्तिलाई इन्कार गर्ने, यो जस्तोहरूलाई चाहिँ तिनीहरूबाट फर्क। त्यहाँबाट फर्किनु भनेको चाहिँ विश्वासी जीवन असल हो। उद्धार पाएको मानिसहरू चाहिँ भेला भएर त्यहाँनिर सहभागी भएको छ। त्यसैले हामी यहाँ शनिबार भेला हुन्छौँ, सबै भेला हुन्छौँ प्रचार गर्न र एकअर्कालाई प्रेम गरेर, प्रार्थना गरेर, एकअर्काको प्रेम बाँधेर, एकअर्कालाई क्षमा गरेर, एकअर्कालाई प्रेम गर्ने हो भने त्यस्तो गर्नुपर्छ। त्यसै कारण दाजुभाइहरू, दिदीबहिनीहरू, सबै जवानहरू सहभागी हुनुपर्छ। सहभागी हुने चाहिँ त्यो चाहिँ के गर्नुपर्छ? प्रियहरू सङ्गति चाहिँ मण्डली त्यतिकै आएर सुनेर जाने, वचन सुनेर जाने मात्र होइन, मण्डली सहभागी हुने, सहायता दिने, त्यो मण्डलीभित्र, त्यो सङ्गतिमा सँगै सहभागी हुने। बाइबल खोलौँ। फिलिपी पुस्तकलाई हेर्नेछौँ। फिलिपीमा सङ्गति के भनेको छ? सङ्गतिले के भनेको छ शब्दले? फिलिपी
फिलिपी फिलिपी 3 अध्यायलाई खोलौँ। 3 अध्याय 10 पद। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकूँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। यहाँ लेखेको छ सहभागी हुन सकूँ भनेको यो चाहिँ सङ्गति हो। क्रिस्टको दुःखमा सहभागी हुनु सङ्गति गरेको हुन्छ। र फिलिपी 4 अध्याय हेरौँ। 4 अध्यायको 15 पदमा तिमीहरू फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन। पावल सुसमाचार प्रचार गर्न जाँदा फिलिपीलेहरूले चाहिने कुराहरू दिएका थिए। लिने र दिने कुरामा चाहिँ सहभागी भएका थिए। सहभागी भएको छ यो भनेको सङ्गति हो। त्यसैले सङ्गति गर्नु भनेको चाहिँ सङ्गति भेला भएर वचन सुन्छौँ, एकअर्कामा सहभागी हुन्छौँ, सहायता गर्छौँ। त्यसैले नयाँ करारमा उद्धार पाएका मानिस रहनु एकअर्कालाई सहायता गर्नु हो। 50 पटक भन्दा एकअर्कालाई प्रेम गर, एकअर्कालाई क्षमा गर, एकअर्कालाई ग्रहण गर, एकअर्कालाई प्रेम गर, एक अर्काको निम्ति प्रोत्साहन दिने, एक अर्कालाई प्रोत्साहन दिने, एक अर्कालाई हेर्ने र विचार गर्ने, एक अर्कालाई आदर गर्ने, एक अर्कालाई बोझलाई बोक्दिने, एक अर्कालाई क्षमा गरिदिने, एक अर्कालाई निरन्तर बालमा लेखेको छ। त्यसैले यहाँको 5 अध्याय 16 पदमा हेऱ्यो भने तिमीहरू एक अर्कालाई प्रार्थना गर भनेको छ, माग भन्नुभएको छ। पहिलो पत्रुस 1 अध्यायको 22 पदमा प्रेम गर भनेको छ। एक अर्कालाई हृदयमा जोसिलो भएर प्रेम गर। हिब्रू 10 अध्यायको 24 पदमा एक अर्कालाई हेरेर प्रेम र आदर, एक अर्कालाई हेर्ने। छेउमा हेर्नुहोस् त, एकचोटि पछाडि पनि हेर्नुहोस्। एक अर्कालाई यसरी हेर्नु, के अभाव छ कि, के चाहिने कुरा छ कि, सहायता गर्नुपर्ने कुरा के छ कि, एकअर्कालाई हेर्नु। प्रेम र असल कुरालाई अनुग्रह गर। सहायता गर्ने कुरा चाहिँ र सुसमाचार यूहन्ना 13 अध्यायको 14 पदमा मैले तिमीहरूलाई एकअर्कालाई गोरा धो भन्नुभएको छ। सिकाउने कुरा चाहिँ एकअर्कालाई सिकाउने हो। त्यसैले मण्डलीभित्र सिकाउने मान्छेहरू हुन्छन्। विशेष उद्धार पाइसकेपछि त्यो सिकाउने मान्छे त्यो सबै सिकाउने होइन, सँगै विश्वासी जीवन जिए बिताएर सिक्ने सिकाउने। कलोसी 3 अध्यायको 16 पदमा क्रिस्टको वचनमा तिमीहरूमा आएपछि एकअर्कालाई गर भन्नुभएको छ। गरौँ भनेको छ। एकअर्काको सहायता, एकअर्कालाई क्षमा गर, गल्ती अभाव कुराहरू गल्ती क्षमा गर। यस्तो कुरा, यस्तो वचनहरू धेरै छ। त्यसो भए के भनेको छ? एकअर्काको निम्ति भनेको छ सहभागी। त्यो भित्र रह्यो भने अब सँगै जाने हो। त्यसैले उपदेशक 4 अध्यायको हेऱ्यो भने 2 मानिस भन्दा 1 मानिस होइन, त्यो राम्रो कुरा पाउनेछन्। 1 भन्दा 2 असल। एउटा लड्यो भने अर्को चाहिँ उठाउने हो। एक्लै छ तर लड्यो भने उठाउने चाहिँ कोही पनि छैन, बिचारा भनेको छ। 2 मानिस सँगै सुत्दाखेरि न्यानो हुन्छ। एकले कसरी न्यानो हुन्छ? 2 मान्छे छ भने एकअर्कालाई बुझ्यो हुन्छ। त्यो वचनले हेर्नुहोस्, एकअर्कालाई ठुलो काम गर्दा अझै राम्रो कुरा पाउँछ। 2 मानिस छन् भने एक लड्यो भने अर्कोले उठाउँछ। 2 मानिस सँगै सुत्यो भने त्यो सुत्नु भनेको चाहिँ नजिक हुनु हो। सँगै सुत्नु भनेको चाहिँ धेरै नजिक भएको हो। सँगै सुत्नु भनेको चाहिँ जति नजिक भएको हो, कुनै काम सँगै गर्नु हो। हामी बाइबल सेमिनारमा हेर्छौँ भने बाइबल सेमिनारमा सहभागी हुन्छौँ, सँगै सुत्नु हो जस्तै हो। तातो हुनु भनेको चाहिँ यो शरीर तातो भनेको चाहिँ होइन, सँगै हुँदा चाहिँ सान्त्वना हुन्छ। प्रियहरू, एक्लै निराश हुन्छ। एक्लै कति निराश हुन्छ होइन र?
तर दुई मानिस सँगै भयो भने हृदय तातो हुन्छ, न्यानो हुन्छ। किनभने र त्यो मानिस पायो भने त्यत्तिकै हुन्छ। दुईजना मानिस भयो भने त्यहाँबाट निस्किन सकिन्छ। त्योभित्र प्रभु हुनुहुन्छ। उद्धार पाइसकेपछि सङ्गतिमा निश्चित रहनुपर्छ। र सङ्गति रहने भित्र चाहिँ आशिष हेऱ्यो भने, छोटकरीमा हेऱ्यो भने, सङ्गतिभित्र रह्यो भने प्रभुसँग सहभागिता हुन्छ र प्रभुलाई अझै गहिराइसँग बुझ्न सकिन्छ। त्यो चाहिँ आशिष हो। म पनि उद्धार पाइसकेपछि शरीरभित्र भएको मण्डली रहेको छु। यो ठुलो आशिष हो। प्रभुसँग सहभागी छु र प्रभुसँग सहभागी नजिक हुनुभएको अनुभव छ र प्रभुलाई अझै गहिराइसँग बुझ्न सकिन्छ। अझै ठुलो आशिष हो। बाइबल पहिले हुन्न 2 अध्यायले खोलौँ। पहिले हुन्न 2 अध्याय 3 अध्याय हुन्न 1 अध्यायको 3 पद। 1 अध्यायको 3 पद सँगै पढौँ। हामीले जे देखेका छौँ र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू क्रिस्टसँग छ। हाम्रो सङ्गति चाहिँ सहभागिता प्रभुसँग, पिता र येशू क्रिस्ट सन्तहरूसँग हामी भनेको छ सङ्गति हुन्छ। एक नजिक हुनुपर्छ। सङ्गति नजिक भएको मान्छे क्रिस्टसँग नजिक हुनुभएको क्रिस्टलाई चिनिन्छ। अब बाइबललाई नजिकबाट बुझ्न सकिन्छ। निरन्तर एक्लै बाइबल घरमा पढ्यो भने बुझ्ने कुरा होइन। सँगै भएर सहभागी भएर बुझ्नुपर्ने वचनहरू छ। एक्लै हेर्दाखेरि थाहा नभएको कुरा धेरै छन्। सहभागी भएर बुझ्न सक्ने कुरा धेरै छन्। त्यसैले प्रभुसँग सहभागी हुनु क्रिस्टको प्रेममा, गहिराइमा, चौडाइ र लम्बाइ, उचाइ बुझ्दा हुन्छ। एकदम आशिष कुरा हो। दोस्रो चाहिँ क्रिस्ट सङ्गतिमा हुँदा ठिक शिक्षा पाउन सकिन्छ। पहिले हुन्न 2 अध्यायको 27 पद सँगै पढ्ने छ। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूका रहिरहन्छ र कसैले तिमीहरूलाई सिक्दा पर्दैन। तर उहाँको अभिषेक तिमीहरूलाई सबै कुरामा विषयमा छ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले सिकाए बमोजिम कृष्णमा रहिरह। कसैले पनि तिमीलाई सिकाउन सक्दैन। त्यो भनेको चाहिँ गलत बुझ्नु हुँदैन। सिकाउने मान्छे चाहिँदैन भनेको होइन। अगाडि हेऱ्यो भने मण्डलीमा पवित्र आत्मा सिकाउनुहुन्छ, त्यसपछि अर्को सिकाउनु पर्दैन। पवित्र आत्माले सिकाउनुहुन्छ। त्यो गलत कुराहरू छ भने बुझ्न सकिन्छ, सुध्रिन सकिन्छ। अरू शिक्षाहरू पाउनु पर्दैन। उद्धार पाएपछि मतिर हेर्नुहोस्, प्रभुले मलाई सिकाउनु हुन्छ। डाइरेक्ट सिकाउनु कुराहरू पनि छन्। तर परमेश्वरले मलाई डाइरेक्ट सबै कुरा बुझाउनुहुन्छ। त्यो कुरा चाहिँ गलत हुन्छ। तर बाइबल चाहिँ नमिल्ने कुरा हो। किनभने प्रकाश 2 अध्यायको 3 अध्यायमा हेऱ्यो भने पवित्र आत्माले मण्डलीलाई भन्नुभएको छ। पवित्र आत्मा भनेको चाहिँ मण्डलीबाट बताउनु भएको छ। त्यत्तिकै बुझ्ने होइन। त्यो पनि घमण्ड कुरा हो। डाइरेक्ट बुझाउने कुराहरू छन् कति कुराहरू। तर महत्त्वपूर्ण कुरा चाहिँ शिक्षाहरूद्वारा बुझाउनुहुन्छ, प्रचार गर्नु बनाउनुहुन्छ। व्यक्तिगतलाई सोप्नु भएको छ। सुसमाचार कसलाई सोपिनु भएको छ? मण्डलीलाई सोपिनु भएको छ। सङ्गतिभित्र रहँदाखेरि पोषण पाइन्छ र प्रयोगमा हुँदछ। अघि नै भनेको थियो, फल पनि फल्दछ मण्डलीमा। त्यो कस्तो फल हो? हामीहरू क्रिस्टको स्वभाव लिएर क्रिस्टको स्वरूपमा परिवर्तन हुनु। गलाती 5 अध्यायको 22 पद 23 पद के भनेको छ? तर पवित्र आत्मा र आनन्द र शान्ति र धैर्य र दया, भलाइ र विश्वास र नम्रता, संयम हुन्। पवित्र आत्माको फल चाहिँ त्यो हुँदछ। फल चाहिँ यो सेट हो। सेट पुरा हुन्छ उद्धार पाएको मानिसमा। कुनै हुने चाहिँ कुनै पनि नहुने, यो चाहिँ सेट हो। यो फल सबैमा सेट भएको छ। उद्धार पाएको मानिसभित्र पवित्र आत्माको फल पुरा हुन्छ सँगै। र
अब फल फलाउन सक्छ, अरू मानिसहरूलाई उद्धार गर्न सक्छ। पहिलो कोरिन्थी 16 अध्यायमा हेऱ्यो भने, रोमी 15 अध्यायमा हेऱ्यो भने उद्धार पाएका मानिस फलहरू भनेको छ। यो सपन्याको घर चाहिँ अखयाको घर पहिलो फल हो, उद्धार पाएका मानिसहरू फल हो। सुसमाचार सुनेर उद्धार पाउँछ, अर्को मानिस पनि पाउँछ उद्धार। सङ्गतिभित्र रहँदाखेरि एकदमै परिवर्तन हुन्छ र संसारबाट छुट्टिन्छ। एक्लै भयो भने हृदय त्यस्तो हुँदैन, कठोर हुन्छ। सँगै भयो भने कठोर हुँदैन, किनभने आफू घटी कमजोरी जब दाजुभाइहरू दिदीबहिनीबाट थाहा पाइन्छ निरन्तर। सङ्गतिभित्र रहँदा प्रभुको आगमन हुँदा समूहमा हुन्छ। 28 पदमा पढ्नेछु, साना बालकहरू प्रकट हुनुहुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्ने शर्माउनु नपरोस्। उहाँमा चाहिँ शर्माउनु नपरोस्। प्रभु आउनुहुँदाखेरि विचार गरी हेर्नुहोस्, प्रभुको शरीर रहँदाखेरि चाहिँ प्रभुलाई भेट्नु, प्रभुलाई अङ्ग भएर शरीरमा भएर अब यो छोडेर प्रभुलाई भेट्नु फरक छ। हामीहरू मर्दाखेरि प्रभुमा रहेर शरीरमा भएर मर्नु, मृत्युमा भेट्नु, मृत्युबाट पहिला भेट्नु र प्रभुको आगमनमा भेट्नु, यो एउटा भेट्दाखेरि शरीरमा हुँदा भेट्नुपर्छ। प्रभु आउनुहुँदा नाइट क्लबमा भेटियो, त्यो समस्या हुन्छ नि, होइन र? तर कहिले आउनुहुन्छ त्यो थाहा पाउनुपर्छ, कहिले आउनुहुन्छ र सङ्गतिभित्र रहँदा अन्त्यसम्म त्यो प्रभुले सुरक्षा गर्नुहुन्छ। पहिलो कोरिन्थी 1 अध्यायको 8 पदमा उहाँ आउनुहुँदा अनन्त समय उहाँले सुरक्षा दिनुहुन्छ। प्रभुमा सङ्गति रहने, प्रभुमा अन्त्यसम्म सहायता गर्नुहुन्छ र प्रभुले रक्षा गर्नुहुन्छ। समूहभित्र रहँदा मात्र हुँदैन। त्यसैले विश्वासी जीवन, मण्डलीको बारेमा ठिक शिक्षा लिएर र त्यो मण्डली सङ्गति रहने जीवन हो भने बिर्सनु हुँदैन। त्यहाँ रहँदाखेरि बाइबल पढ्दाखेरि बुझिएको ठिक हुन्छ र सङ्गतिमा रहँदा र प्रार्थनामा ठिक हुन्छ, सुसमाचारमा ठिक हुन्छ। त्यसै कारण विश्वासी जीवन सबैभन्दा महत्त्वपूर्ण चाहिँ मण्डलीको जीवन, सहभागी जीवन हो। नबिर्सिनुहोस्। आज सुन्नुभएको व्यक्ति अरू कुराहरूको बुझ्नु हुँदैन, अनुभव गरेर सुन्ने मात्र होइन, यही अनुसार चल्नुपर्छ। प्रार्थना गरेर अन्त गर्नेछौँ। परमेश्वर पिताजी धन्यवाद दिन्छौँ, बहुमूल्य समय दिनुभयो। हाम्रो विश्वासी जीवन, मण्डली र सङ्गति रहने त्यो जीवन विचार गर्ने सक्ने यो समय दिनुभयो, धन्यवाद दिँदछौँ। हामी विश्वास गर्नेहरू कस्तो मानिस बन्नुपर्दछ, कस्तो जीवन जिउनु पर्दछ, त्यो विचार गर्ने गरिदिनु भयो। उद्धारकर्तामा माग्छौँ, प्रभु यीशु ख्रीष्टको नाममा, आमेन।